Definition. Journalism is a guardian that never sleeps and protects freedom of people. भनेर simple journalism को definition है यहाँ. Winston Churchill, from former British Prime Minister, he has told journalism is a guardian that never sleeps and protects freedom of people. पत्रकारिता भनेको के हो भनेर एउटा सामान्य डेफिनेसन यहाँ राखिएको छ. Winston Churchill, who was a former British Prime Minister, उनले चाहिँ के भन्यो भने पत्रकारिता यस्तो एउटा अभिभावक हो जसले चाहिँ सिटिजनको स्वतन्त्रताको लागि काम गर्छ अथवा यो कहिले पनि सुत्दैन भनिरहेको. It is a general opinion told by Winston Churchill, former British Prime Minister. हामीले जहिले पनि केही कुराको परिभाषा दिँदाखेरि चाहिँ त्यसलाई साइटेसन गरेर परिभाषा दिनुपर्छ कुरा मैले पहिलेदेखि नै गरिरहेको थिएँ. र यसै गरी नै डेफिनेसनहरू कसैलाई साइट गरेर लेख्नुपर्ने हुन्छ. आफूले आफ्नै डेफिनेसन लेख्नुभन्दा पनि कसैको भनाइलाई साइट गरेर डेफिनेसनहरू लेख्नुपर्ने हुन्छ. यही हुनुपर्छ भन्ने छैन. जर्नलिजमको कुनै डेफिनेसन लेख्दा हुन्छ, तर कसैले भनेको कसैको साइट गरेको डेफिनेसन. Journalism is a guardian that never sleeps and protects freedom of the people. Winston Churchill, former British Prime Minister, he has told that. Also, news को definition. News is what someone wants suppressed. Everything else is advertising. Catherine Graham, the former publisher of Washington Post. This is Catherine Graham. The person is the former publisher of the Washington Post. So, news like कसरी चाहिँ define गरिरहेको छ भने news is what someone wants suppressed. Everything else is advertising. News चाहिँ यस्तो चीज हो कि जुन कुरा कसैले लुकाउन खोज्छ भने त्यो समाचार हो. कसैले नदिन खोज्छ भने त्यो समाचार हो. कसैले त्यो कुरा लुकाउन खोज्छ, पत्रकारले त्यो कुरालाई खोतलेर बाहिर ल्याउन खोज्छ, अनि बल्ल त्यो न्यूज हो भनेर क्याथरिन ग्राhamले भनिरहेको छ. भन्नु खोजेको कुरा के हो भने न्यूज त्यस्तो कुरा मात्रै बढी प्रभावकारी न्यूज बन्छ जुन कुरा लुकेर बसेको हुन्छ. त्यो लुकेर बसेको कुरालाई पत्रकारले खोतल्न खोज्छ, डिग आउट गर्न खोज्छ र जो सोर्स उसले चाहिँ त्यो न्यूजलाई नदिन खोज्छ. लुकेर बसेको कुरा बाहिर ल्याइदियो भने त्यसको बढी इम्प्याक्ट देखिने हो, त्यसको चाहिँ बढी प्रभाव पर्ने हो. त्यो कारणले गर्दाखेरि न्यूज इज व्हाट समवन वान्ट्स सरप्राइज्ड. एभ्रिथिङ एल्स इज एडभर्टाइजिङ. तिमी लुकाउन खोज्छौ म त्यसलाई बाहिर लिएर आउन खोज्छु, तिमी लुकाउन खोज्छौ म त्यसलाई बाहिर लिएर आउन खोज्छु. लुकेर बसेको कुरा नै बढी इन्ट्रेस्टिङ हुन्छ, बढी इम्प्याक्टफुल हुन्छ. So this is the one definition of news. You can have your own definition of news. तिमीहरूले आफ्नो लागि आफ्नै न्यूजको परिभाषा खोज्न सक्छौ. थुप्रै स्कलर्सहरूले न्यूजको बारेमा थुप्रै तरिकाले व्याख्या गरेका हुन्छन्. बट दिस इज द one definition that I like most. यो चाहिँ मलाई मनपर्ने एउटा डेफिनेसन हो. सो बिकज केही कुरा लुकेर बसेको कुरालाई खोतलेर बाहिर लिएर आउनु अथवा डिग आउट गर्नु नै च्यालेन्जिङ जर्नलिजम हो. न्यूज तब मात्र प्रभावकारी हुन्छ जब त्यो कुरालाई रिसर्च गरेर खोजेर अनुसन्धान गरेर बाहिर लिएर आइन्छ. थाहा नभएको कुरा बाहिर लिएर आइन्छ भने अनि बल्ल त्यो न्यूज इम्प्याक्टफुल हुन्छ. न्यूज इज व्हाट समवन वान्ट्स सरप्राइज. एभ्रिथिङ एल्स इज एडभर्टाइजिङ. अरू सबै कुराहरू चाहिँ एडभर्टाइजिङ हो, विज्ञापन जस्तै हो भनेर भन्नु. अरू लुकेर बसेका कुराहरू चाहिँ खोतलेर लिएर आएको, डिग आउट गरेर लिएर आएको अथवा लुकाउन खोजेका कुराहरू न्यूज हो. त्यो भन्दा बाहेकका अरू सबै कुराहरू के हो? एडभर्टाइजिङ हो, विज्ञापन हो. अब कसै पत्रकार सम्मेलन गर्यो भने पनि केही कुरा भन्नलाई पत्रकार सम्मेलन गरिराखेको हुन्छ. त्यो सहजै थाहा पाइएको इन्फर्मेसनहरू भयो.
कसैले एउटा कुनै एउटा बाइकको लन्च गर्यो, होन्डा बाइकै लन्च गर्यो भने पनि पत्रकारहरूलाई पनि अब त्यो लन्च गर्ने सेरेमनीमा बोलाइराखेको हुन्छ। द्याट इज नट न्युज, द्याट इज अ पार्ट अफ एडभर्टिजमेन्ट। हामीले चाहिँ भोलिबाट बजारमा यसरी बाइक आउँदैछ भनेर त्यो बाइकको पत्रकार सम्मेलन गरे पनि, बाइकको लन्चको पत्रकार सम्मेलन गरे पनि त्यो चाहिँ एउटा एडभर्टिजमेन्टको मोड भयो। भन्नु चाहिँ कुरा, जब तिमीले केही कुरा खोज्छौ, जब तिमीले केही कुराको अनुसन्धान गर्छौ, जब तिमी केही कुरालाई चाहिँ अलिकति मेहनतका साथ लुकेर बसेको कुराहरूलाई, तथ्यहरूलाई बाहिर उजागर गर्ने काम गर्छौ, त्यस्तो कुराहरू नै बढी प्रभावकारी समाचार बन्न जान्छ। त्यो कुरालाई क्याप्सन ग्रामले यहाँ प्रेजेन्ट गर्न खोजे हुन्। सो दिस इज हाउ आई लाइक टु डिफाइन न्युज। अर्को छ नट ग्राफ। जहिले पनि थाहा पाउनुपर्ने कुरा के छ भने समाचारमा नट ग्राफ हुन्छ। कसैले तिमीहरूलाई नट ग्राफ भनेको के हो भनेर सोध्यो भने जर्नलिजम पढाएको स्टुडेन्टले नट ग्राफ भने के हो भनेर थाहा भएन भने त्यो बेइज्जत हुन्छ। अब 11-12 मा के भयो त्यो मतलब भएन। तर अब यहाँ चाहिँ नट ग्राफ भनेको के हो भनेर तिमीहरूले बुझ्दैछौ है। The nut graph tells the reader what the writer is up to. Nut graph चाहिँ समाचार के को बारेमा हो भन्ने कुरा पाठकलाई बताइदिन्छ। It delivers a promise of the story's content and message. समग्र समाचारको कन्टेन्ट के हो त हैन, समग्र समाचारको विषय वस्तु के हो त भन्ने कुरा नट ग्राफले देखाउँछ। र मूल कुरा भनौँ न, समग्र कुरा चाहिँ नट ग्राफ हो। नट ग्राफ भनेको, नट भनेको जब तिमीले चाहिँ पिनट्सहरू, बदामहरू अथवा ओखरहरू फुटाएर भित्रको त्यो जुन गुदी हुन्छ त्यो गुदीलाई नै नट भन्ने हो नि त। बाहिर देखिने एउटा बोक्रा हुन्छ, भित्र खानेकुरा अर्कै हुन्छ। सो नट ग्राफ, नट ग्राफ भनेको इन द्याट सेन्स, त्यो सेन्समा हो। एउटा समाचारको होल प्याकेज हुन्छ। एउटा समाचार कुनै समाचार मानौ 500 वर्ड्सको छ, 500 वर्डको समाचार छ भने त्यो 500 वर्डको समाचारको नट ग्राफ के हो त भनेर त्यही 500 वर्ड भित्रै हुन्छ। अब कहाँनेरि हुन्छ भन्ने कुरा पनि म तिमीलाई भन्दैछु। It is called the nut graph because like a nut it contains the kernel भनेर भन्छ। जसरी चाहिँ बदाम फुटाउँदाखेरि, बदामलाई फुटाउँदाखेरि बदामको त्यो बोक्रा छोडाउँदाखेरि बदामको बोक्रा भित्र चाहिँ बदामको त्यो दाना हुन्छ, त्यस्तै like a nut it contains the kernel or the essential theme of the story भनेको त्यसको चाहिँ थीम, मूलभूत कुरा चाहिँ नट ग्राफमा लेखिएको हुन्छ भनेर भन्नुहुन्छ है। इट हेज सेभरल पर्पजेस, यसका थुप्रै कामहरू अथवा यसको थुप्रै पर्पोजहरू हुन्छ। किन लेखिन्छ त भन्ने कुरा है। It justifies the story by telling readers why they should hear. नट ग्राफले चाहिँ के गर्छ भने यो समाचार किन महत्त्वपूर्ण छ त भन्ने कुरा पाठकलाई बताइदिन्छ है। किन महत्त्वपूर्ण छ समाचार भन्ने कुरा नट ग्राफले के गर्छ, पाठकलाई बताउने काम गर्छ। It provides a transition from the lead and explains the lead and its connection to the rest of the story and also tells readers why the story is timely. यो चाहिँ कस्तो हुन्छ भने लीड भनेको तिम्रो फर्स्ट प्याराग्राफ अफ द न्युज लाई लीड भनिन्छ। आमो जुन चाहिँ एकदमै माथिपट्टि समाचारको सुरु भागमा चाहिँ 511 एज एन्सर गर्ने कुरालाई हामी लीड भन्छौँ अथवा प्याराग्राफलाई हामी लीड भन्छौँ भनेर हामीले भनिराखेका। त्यो जुन लीड हुन्छ, लीडको ठ्याक्क तलपट्टि, लीड प्याराग्राफको ठ्याक्क तलपट्टि चाहिँ के हुन्छ, नट ग्राफ हुन्छ। कुनै समाचारमा नट ग्राफ हुन नि सक्छ, कुनैमा नहुन पनि सक्छ। तर यदि कसैले राम्रो समाचार लेख्दैछ, कसैले चाहिँ अलिकति प्रोफेसनल तरिकाले समाचार लेख्दैछ, समाचार लेख्ने उसलाई आइडिया छ भने उसले जहिले पनि आफ्नो न्युजमा उसले नट ग्राफ भनेको एउटा प्याराग्राफ हो, नट ग्राफ भनेको एउटा अनुच्छेद हो, त्यो लेखेको हुन्छ। यहाँ के भनिराखेको छ भने इट प्रोभाइड्स अ ट्रान्जिसन फ्रम द लिड एन्ड एक्सप्लेन्स द लिड। लिडलाई अझ यसले व्याख्या गर्ने कुरा गर्छ। मैले तिमीहरूलाई भनेको थिएँ जस्तो लाग्छ, तिमीहरूले त मैले 11-12 मा पनि भनिराखेको हो। लिडले
लिडमा 5W1H हुन्छ भनेर त भने, तर लिड आफैले सबै 5W1H लाई क्यारी गर्छ भन्ने छैन। वाट, वेयर, वेन, वाइ, हाउ यो सबै कुरा लिडमा हुनुपर्छ भन्ने कुरा होइन। कुनै दुईटा अथवा कुनै तीनटा एलिमेन्ट हुन सक्छ, वाइ, वेयर हुन सक्छ, हु हुन सक्छ, हाउ नहुन सक्छ हैन। सो त्यस्तो कुरालाई चाहिँ लिडमा लेख्न नसकेको कुरा चाहिँ नट ग्राफमा आउन सक्छ। अझ त्यसलाई चाहिँ एक्सप्लेनेटरी वेबाट चाहिँ लिडले त्यसलाई क्ल्यारिफाई गरिदिन सक्छ। सो त्यो भन्न खोजे। इट प्रोभाइड्स अ ट्रान्जिसन फ्रम द लिड एन्ड एक्सप्लेन्स द लिड। लिडलाई अझ यसले व्याख्या गर्ने काम गर्छ। एन्ड इज द कनेक्सन टु द रेस्ट अफ द स्टोरी। र बाँकी रहेका जुन स्टोरी छ, बाँकी भएको जुन आउँदै गरेको त्यो समाचारभित्रको कुरा गर्दैछु है, समाचारभित्र जुन लेखिँदै गरेका कुराहरू छन् त्यसलाई चाहिँ यसले कनेक्ट गर्ने काम गर्छ, जोड्ने काम गर्छ, एउटा सिलसिला मिलाउने काम गर्छ। न्युज भनेको एउटा सिलसिला हुनु पर्यो नि। अहिले भर्खर चाहिँ हैन त्रिशुली किनारको कुरा गरेको छ, अनि अहिले भर्खर फेरि काठमाडौँ आएको छ, अनि अहिले भर्खर फेरि झापा पुगेको छ, त्यस्तो हुँदैन समाचार। एउटा सिलसिला हुन्छ, कुन प्रसङ्गमा लेखिएको हो त्यो प्रसङ्गलाई मिलेको हुनु पर्यो। न्युज भनेको नट ग्राफले के गर्छ भने यसलाई कनेक्सन बिल्डअप गर्ने काम पनि गर्छ, एउटा प्रसङ्ग मिलाउने, एउटा सिलसिला मिलाउने काम पनि गर्छ। एन्ड अल्सो टेल्स द रिडर्स वाइ द स्टोरी इज टाइमली। र नट ग्राफले के गर्छ भने अर्को कुरा, समाचार समसामयिक किन छ भन्ने कुरा पनि बताइदिन्छ। किनकि नट ग्राफले यो न्युज समसामयिक हो, भर्खरै भइराखेका कुराहरू हो भन्ने कुरा बताइदिन्छ। इट अफन इन्क्लुड्स सपोर्टिङ म्याटेरियल। अरू थुप्रै त्यसले चाहिँ सपोर्टिङ म्याटेरियल्सहरू पनि त्यसमा राखेको हुन्छ, त्यसले चाहिँ ग्राब गरेको हुन्छ। द्याट हेल्प्स रिडर्स टु सी वाइ द स्टोरी इज इम्पोर्टेन्ट। यो समाचार किन महत्त्वपूर्ण छ भन्ने कुरा लिडमा लेखिएको हुन्छ है। यही कुरा हामी नट ग्राफ भनेर भन्छौँ। नट ग्राफ भनेको लिड सेन्टेन्स होइन। जुन लिड सेन्टेन्स छ समाचारको, जुन चाहिँ आमुख पहिलो अनुच्छेद छ, त्यो पहिलो अनुच्छेदको ठ्याक्क तलपट्टि सेकेन्ड प्याराग्राफ अथवा थर्ड प्याराग्राफमा नट ग्राफ लेखिएको हुन्छ। र नट ग्राफ चाहिँ समाचार के को बारेमा हो भनेर अझ त्यसलाई चाहिँ विस्तृत रूपमा, लिडमा अटाउन नसकेका कुरालाई चाहिँ अझ त्यसमा विस्तृत रूपमा लेखिएको एउटा अनुच्छेद हो, एउटा प्याराग्राफ हो भन्ने कुरा हो। यो कुरा बुझियो? रेविका बुझियो यो कुरा? यो कुरा बुझियो कि बुझिएन? बुझ्यो सर। युवराजले बुझ्यो सर। आशा सर बुझ्यो सर। आशा सर, वेयर इज द होमवर्क, वेयर इज द असाइनमेन्ट? सर मैले कोसिस गरेको थिएँ, बट त्यो त्यता गइसकेपछि फाइल नेममा हामीले स्पेस गरेर गर्दाखेरि सर त्यो नै छैन। जति टाइपिङ गरेँ त्योभन्दा बढी वर्डै जाँदैन, 3-4वटा वर्डभन्दा बढी गइरहेको। Make document file and attach there. Please make some document file, doc file, and type and attach there, just like while you upload the photo or some documents in your Gmail account or in your Facebook account. It's the same way. Okay? Yes, sir. Okay, sir. Sir, excuse me, sir. Okay. So the example of lead. Our lead को example. कस्तो हुन्छ त lead को example भन्दा? Sir. एउटा समाचार हो. So electricity was finally restored for 3,000 shivering crowded residents Friday. Using the lead को first sentence हो, हैन? यो समाचारको फर्स्ट लाइन हो. काठमाडौँबाट पोखरा गइरहेको बस त्रिशुलीमा खस्दाखेरि 1 जनाको मृत्यु भएको छ भनेर भने जस्तै यो जुन माथिबाट तिमीले यो लाइन लेखिराखेका छौ, यो लीड भनेर लेखेका छ नि, इलेक्ट्रिसिटी वाज फाइनली रेस्टोर्ड फर 3000 सिभरिङ टाउडेल रेजिडेन्स फ्राइडे. टाउडेल भनेको ठाउँको नाम हो है. र त्यो टाउडेल भन्ने ठाउँमा चाहिँ बत्ती गएको थियो हैन. त्यहाँ चाहिँ
3000 पपुलेसन थियो 3000 पपुलेसनलाई चाहिँ बत्ती नभएको कारणले त्यो ठाउँ एकदमै चिसो थियो त्यो कारणले गर्दाखेरि उनीहरूलाई एकदमै गाह्रो छ भन्ने कुरा चाहिँ त्यो बुझिन्छ 3000 सिटिङ क्राउडेड रेसिडेन्स फ्राइडे भनेको छ त्यो ठाउँमा चाहिँ बत्ती गएको थियो तर त्यो ठाउँमा बत्ती रिस्टोर्ड भयो बत्ती आयो कहिले आयो फ्राइडे आयो भन्ने कुरा हो यो चाहिँ फर्स्ट लाइन न्युजको हो फर्स्ट लाइन लिड लाइन अब नोट ग्राफ चाहिँ ठ्याक्क त्यसको तलपट्टि लेखेको छ नोट ग्राफ भनेर लेखेको छ पावर रिपेयर क्रुज worked for more than 72 hours after Monday night ice storm down dozens of power lines भनेको के हो भने पावर रिपेयर क्रू भनेको जसले चाहिँ बिजुली बत्ती बनाउने कामदारहरू हुन् रिपेयर गर्ने मान्छेहरू हुन् ती रिपेयर गर्ने मान्छेहरूले चाहिँ उनीहरूले 72 घण्टा लगाएर बिजुली बत्ती भनौँ न त्यो लाइनहरू रिपेयर गरे आफ्टर मन्डे नाइट आइस स्टर्म डाउन डजन्स अफ पावर लाइन्स भनेको फ्राइडे बत्ती आयो भन्ने र माथि न्युज लेख्यो भनेपछि यो बत्ती गएको चाहिँ कहिले रहेछ त भने मन्डे नाइट गएको रहेछ सोमबार राति चाहिँ आइस स्टर्म भनेको एकदमै आगैहुरी आयो नि त एकदमै भनौँ न त्यो हिउँ पर्यो एकदमै त्यो खालको चाहिँ नाइटमेयर पिरियड भएको थियो मन्डे नाइट आइस स्टर्म आएको थियो त्यो आइस स्टर्म आइसकेपछि चाहिँ डजन्स अफ पावर लाइन्सहरू के भयो ढल्यो अथवा ड्यामेज भयो मन्डे नाइट ड्यामेज भएको जुन त्यो इलेक्ट्रिसिटी लाइन्सहरू छ त्यो लाइन चाहिँ 72 घण्टापछि पावर रिपेयर क्रुले बनाए भन्ने कुरा बुझ्यो अब फर्स्ट प्याराग्राफ अफ न्युज फर्स्ट प्याराग्राफ न्युजले के भन्छ भने तिम्रो इलेक्ट्रिसिटी चाहिँ ट्राउडेलमा शुक्रबारदेखि आयो 3000 पपुलेसनलाई चाहिँ सहायता हुने हिसाबले बिजुली बत्ती फाइनली आयो गइरहेको बिजुली आयो भन्ने कुरा गर्छ भने नट ग्राफले चाहिँ के गर्छ भने बिजुली बत्ती कसरी गएको थियो अनि कसरी बन्यो भन्ने कुरा गर्छ सो दिस इज द नट ग्राफ यस्तो हुन्छ नट ग्राफ है समटाइम्स यहाँ बक्समा हेर्न सक्छौ तिमीले त्यहाँ ओखर देखिराखेको छ ओखरलाई हामी नट भन्छौँ हैन भित्रपट्टि तिमीले त्यहाँ त्यसको नट देखिराखेको छ सो sometimes nut graph is an expanded explanation of why or the what, giving the lead some background and context. भनेको ब्याकग्राउन्ड यसको चाहिँ पृष्ठभूमि के हो त यसको कन्टेक्स्ट के हो त भन्ने कुरा नट ग्राफले दिने काम गर्छ है सो दिस इज द नट ग्राफ ओके मसँग यहाँ एउटा पेपर छ अब यो देखिँदै देखिँदैन आई डोन्ट नो अलिक गाह्रै हुँदो रहेछ देख्नलाई so it is quite hard यहाँ एउटा म पढेर सुनाउँछु है यो फ्रन्ट पेजको front page. What happened to you? Please listen. Please mute your microphone and listen what is going here in the class. Asha sir. Yes, sir. So, decrease in price of PCR tests could lead to compromise in quality. Experts warn. भनेर एउटा समाचार छ त्यसको फर्स्ट प्याराग्राफमा के छ भने फर्स्ट प्याराग्राफलाई हामीले लिड भन्छौँ भनेर भने हो है फर्स्ट प्याराग्राफलाई हामीले लिड भन्छौँ भनेर कुरा गरे हो सो फर्स्ट प्याराग्राफमा के छ भन्दा in yet another bungle in its efforts to contain the spread of COVID-19 the government has decided to reduce the cost of real-time polymerase chain reaction PCR tests by half and this private laboratories say is only possible using low quality testing kits and antigen thereby raising questions about the reliability of the reports. भनेको PCR को प्राइस घट्यो क्या अहिले हैन पहिला चाहिँ तिम्रो 5500 थियो 5500 बाट चाहिँ 4045 बनाएको थियो अहिले 4045 बाट 2000 बनाउने भनेर चाहिँ मन्त्रालयले स्वास्थ्य मन्त्रालयले कुरा गरेको छ त्यो कुरा गरेपछि चाहिँ अहिले चाहिँ यो प्राइभेट ल्याबहरुले के भन्यो भने प्राइभेट ल्याबहरुले चाहिँ त्यसको चाहिँ त्यो भनौं न
रिलायबिलिटीमा अथवा त्यसको चाहिँ प्युरिटीमा अथवा त्यसको चाहिँ क्वालिटीमा चाहिँ अलिकति डिग्रेड हुन्छ कि 2000 रुपैयाँ गर्दाखेरि चाहिँ अलिकति टेस्टको क्वालिटी चाहिँ कम हुन्छ कि भनेर चाहिँ प्राइभेट ल्याबका सञ्चालकहरूले चाहिँ यो कुरा गरे भनेर फर्स्ट प्याराग्राफमा लेखेको छ है। सेकेन्ड प्याराग्राफले के भन्छ भने सेकेन्ड प्याराग्राफ मैले नट ग्राफ हो भनिराखेको छु है। नट ग्राफले के भन्छ भने द मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन अन सन्डे brought down the cost of one PCR test from ₹4,400 to ₹2,000, arguing that the cost of the extraction kits and antigen had come down significantly in recent times. So this is a not graph. यो नट ग्राफले के भन्छ भने यो प्याराग्राफले के भन्छ भने अब माथिको प्याराग्राफले केही पनि भनेको थिएन। माथिको प्याराग्राफले के भनेको थियो प्राइभेट ल्याबहरूले चाहिँ पीसीआर टेस्टको मूल्य घटिसकेपछि त्यसको क्वालिटी चाहिँ नराम्रो हुन्छ, त्यसको क्वालिटी राम्रो हुँदैन भनेर भनेको थियो भने सेकेन्ड प्याराग्राफले चाहिँ अब त्यसलाई क्ल्यारिफाई गर्ने काम गर्छ। सेकेन्ड प्याराग्राफले कसरी क्ल्यारिफाई गर्दैछ भने स्वास्थ्य मन्त्रालयले सन्डे आइतबार के गर्यो भने कस्ट अफ एउटा पीसीआर को कस्ट 4,400 रुपैयाँबाट झारेर 2,000 रुपैयाँमा बनायो। किन बनायो भन्दा arguing that the cost of the extraction kits and antigen had come down significantly in recent times भनेको त्यो एक्सट्र्याक्सन किटहरुको मूल्य र एन्टिजेनको मूल्य चाहिँ घटेका कारणले गर्दा 4,400 रुपैयाँबाट त्यसको मूल्य चाहिँ 2,000 मूल्य बनाएको भनेर स्वास्थ्य मन्त्रालयले आइतबार भनौं भनेर यहाँ यसरी भनिराखेको छ। सो फर्स्ट प्याराग्राफले चाहिँ प्राइभेट ल्याबले यस्तो कुरा गरे, उनीहरूले चाहिँ के भने भन्दा क्वालिटी घट्छ, मूल्य घटाउँदाखेरि क्वालिटी घट्छ भनेर उनीहरूले आर्ग्यु गरे भन्ने कुरा गर्यो पीसीआर टेस्टको भने। सेकेन्ड प्याराग्राफले चाहिँ मन्त्रालयले कतिमा बनायो र मन्त्रालयले किन बनायो भन्ने कुरालाई क्ल्यारिफाई गर्ने काम गर्यो, जसले गर्दा चाहिँ स्टोरी यसको बारेमा रहेछ भनेर हामीले थाहा पाउन सक्यौं। यो कुरा क्लियर छ? हेलो, यो कुरा क्लियर भयो? हजुर सर भयो। यो जोस नट ग्राफ भने के रहेछ भन्ने कुरा बुझियो? You understand? Okay, fine. And Asa, where is your video? Sir, I have opened the video. So your video hasn't been seen. Your video is off. Yes, your video is off anyway. Please try to make it on. Yuvraj Dahal, please make your video on. Let me see how you are staying, how you are there. If you are okay with your video. Yuvraj को video on करना मिलता? Yes. Okay, fine. Here you are doing good. 6 months. Okay. We'll go to the next slide. Right? अब हाम्रो जुन सिलेबसमा थियो बल्ल सिलेबसमा आउँदैछु म है। त्यसैले मैले ब्याकग्राउन्डका कुराहरु गरे हो। जे कुरा त्यसलाई नट ग्राफ भनेको थाहा थियो त? डु यु हैव लिसन व्हाट इज नट ग्राफ? तिम्रो तिनै जनालाई सोधेको नट ग्राफ भन्ने के हो थाहा थियो? थाहा थिएन होला है। सो यत्रो चाहिँ समाचारको न्यूज भने के हो भनेर पढिसक्दाखेरि नट ग्राफ भन्ने थाहा नहुन्छ लाजको कुरा हो। सो त्यो थाहा नै थिएन होला भनेर मैले भने हो भन्न त हैन। सो सोर्सेस अफ न्यूज, अब न्यूजको सोर्स समाचारका स्रोत के हुन्छ त भन्दा लोकल र नन लोकल हुन्छ। एउटा स्थानीय स्रोतहरु हुन्छ, अर्को नन लोकल भनेको स्थानीय बाहेकलाई नन लोकल भनिन्छ। लोकल एन्ड नन लोकल दुई खालको हुन्छ समाचारका स्रोतहरु। यो विभिन्न किताबमा विभिन्न तरिकाले लेखिएको हुन सक्छ हैन। अब यो चाहिँ एउटा स्टाइल हो, दिस इज जनरल स्टाइल। बुकहरुमा हेर्यो भने विभिन्न तरिकाले समाचारको स्रोतहरुलाई उल्लेख गरेको हामी पाउँछौं।
अब लोकल बनाएको छ हैन लोकलमा पनि ओके लोकल सोर्समा चाहिँ के भन्छ भन्दा अच्छा साहब प्लिज म्यूट योर फोन प्लिज म्यूट योर फोन अच्छा साहबलाई भनेको म्यूट गर त तिम्रो त्यहाँबाट आवाज आइरहेको छ म्यूट गरेर सुन्नु है लोकल सोर्समा के पर्छ भने लोकल सोर्समा चाहिँ बिट रिपोर्टर्सहरू पर्छन् रिपोर्टर पनि आफैमा सोर्स हो है रिपोर्टरलाई पनि आफैमा सोर्स भनिन्छ किनकि रिपोर्टरले समाचार खोजेर ल्याउने हो हैन समाचारको सोर्ससम्म फिल्डसम्म पुग्ने काम गर्ने हो त्यो कारणले गर्दाखेरि बिट रिपोर्टर्स बिटमा काम गर्ने फर एक्जाम्पल पोलिटिकल बिट बिजनेस बिट हैन तिम्रो क्राइम बिट यो थुप्रै खालका बिटहरू हुन्छन् कोड बिट एजुकेसन बिट हेल्थ बिट थुप्रै बिटहरूमा पत्रकारहरूले काम गरिरहेका हुन्छन् भन्नु खोजेको कुनै पत्रकार राजनीतिक समाचार सङ्कलन गर्ने राजनीतिक बिटमा काम गरेका हुन्छ कुनै चाहिँ आर्थिक बिटमा काम गरेका हुन्छ कुनै खेलकुद बिटमा काम गरेका हुन्छ स्पोर्ट्स बिटमा हैन यस्ता थुप्रै बिटहरू कुनै चाहिँ अपराध बिटमा काम गर्छन् सो फरक फरक सेक्सनहरू हुन्छ समाचारको त्यो बिट त्यसलाई बिट रिपोर्टिङ भनेर भनिन्छ अनि त्यस्तो रिपोर्टिङ गर्नेलाई बिट रिपोर्टर्स भनेर भनिन्छ बिट रिपोर्टर्स रेस्पोन्सिबल फर डेफिनेट सोर्सेस बिट रिपोर्टरहरू आफैमा के हुन् समाचारका स्रोतहरू हुन् भनेको अपराध बिटमा काम गर्ने क्राइम रिपोर्टिङ गर्ने अथवा क्राइम रिपोर्टर हु इज अ बिट रिपोर्टर फर क्राइम न्यूज यदि क्राइम रिपोर्टर हो भने क्राइम रिपोर्टर चाहिँ कुन समाचारको स्रोत हो भन्दा अपराध समाचारको स्रोत हो भनेर भन्न सक्छ भनेपछि बिट रिपोर्टर ही आर हर इज द सोर्स फर न्यूज समाचार खोजेर ल्याउने त रिपोर्टर हुन् सो रिपोर्टर or beat reporter himself or herself is a source of news. Right? Beat reporter. अर्को छ असाइनमेन्ट रिपोर्टर असाइनमेन्ट रिपोर्टर भनेको असाइन गरिएको हैन कसैलाई चाहिँ कुनै रिपोर्टिङ गर्नुपर्छ भनेर तिम्रो चिफ रिपोर्टरले असाइन गरे हो फर एक्जाम्पल अब अहिले पीसीआर टेस्टको लागि चाहिँ के क्राइटेरिया अपनाउनुपर्छ कसरी चाहिँ पीसीआर टेस्टिङ भइरहेको छ भनेर मलाई कसैले मेरो समाचार संस्थाको मेरो हाइमले मलाई यसमा चाहिँ रिपोर्टिङ गर भनेर मलाई भन्नु नि त्यो चाहिँ म असाइनमेन्ट रिपोर्टरको रूपमा काम गर्छु अनि बल्ल असाइनमेन्ट रिपोर्टर भनेको कुनै एउटा टास्क दिने के होमवर्क दिने मैले तिमीलाई असाइनमेन्ट दिए तिमीले किन गरेनौ भनेर सोधे नि सो असाइनमेन्ट इज सेम थिङ assignment is the same thing so assignment reporter is the reporter who work for the assignment provided by his seniors or editors editor ले अथवा चीफ रिपोर्टर ले दिएको असाइनमेन्ट मा काम गर्ने रिपोर्टरलाई चाहिँ असाइनमेन्ट रिपोर्टर भनेर भन्छौं हामी असाइनमेन्ट रिपोर्टरले असाइन गरेको समाचार खोजेर ल्याउने हो है so that is called assignment reporter assignment reporter is also a source of news अर्को छ सिटी न्यूज ब्युरो अब ब्युरोहरु ठाउँ ठाउँमा खोल्या हुन्छ अब तिम्रो कान्तिपुरकै कुरा गर्दाखेरि 7 ठाउँमा ब्युरो छ 7 ठाउँमा 7 प्रदेशको 7 वटा ठाउँमा ब्युरो छ सो त्यसलाई हामी सिटी न्यूज ब्युरो भनेर भन्छौं हेर अब पूर्वमा विराटनगरमा ब्युरो छ हैन त्यसैगरी प्रदेश 2 मा जनकपुरमा ब्युरो छ प्रदेश 3 मा हैन हेटौडामा ब्युरो छ प्रदेश 4 मा पोखरामा ब्युरो छ प्रदेश 5 मा बुटवलमा ब्युरो छ
प्रदेश 6 मा धनगढीमा ब्युरो छ र प्रदेश 7 मा महेन्द्रनगरमा ब्युरो छ। सो these are the सिटी न्यूज ब्युरो। यो ब्युरोलाई हामी सिटी न्यूज ब्युरो भन्छौँ र सिटी न्यूज ब्युरोबाट पनि के हुन्छ, समाचारहरू सङ्कलन हुन्छ, समाचारहरू त्यहाँ तयार पारिन्छन् र त्यो सिटी न्यूज ब्युरोमा तयार पारिएका समाचारहरू अनि केन्द्रसम्म पठाइन्छ, काठमाडौँसम्म आउँछ त्यो समाचार, किनकि ब्युरो भनेको सिटीमा सङ्कलन भएको हुन सक्छ। सो त्यसलाई हामी सिटी न्यूज ब्युरो भनेर भन्छौँ है। अर्को छ राइभल मिडिया। यो राइभल मिडिया भनेको चाहिँ के हो भने प्रतिस्पर्धी सञ्चार गृहलाई हामी राइभल मिडिया भनेर भन्छौँ। कम्पिटिटर्स क्या, राइभल भनेको कम्पिटिटर्स, राइभल मिडिया भनेको कम्पिटिटर्स हामी राइभल मिडिया भनेर भन्छौँ। अब कान्तिपुरका लागि राइभल मिडिया कुन हो भन्दा अन्नपूर्ण पोस्ट हुन सक्छ, अथवा नागरिक हुन सक्छ, अथवा नयाँ पत्रिका हुन सक्छ। सो राइभल मिडिया पनि समाचारको स्रोत हो। आज कान्तिपुरमा एउटा समाचार छापियो, नयाँ पत्रिकाले के छाप्यो त भनेर नयाँ पत्रिका पनि हेर्ने, नयाँ पत्रिकामा पनि कस्ता खालको समाचार आयो त भनेर त्यसलाई चाहिँ अलिकति इभ्यालुएट गर्ने। सो त्यो पनि एउटा सोर्स हुन सक्छ। भोलिको लागि चाहिँ हामीले नयाँ पत्रिकाले आज यो छाप्यो, भोलि चाहिँ हामीले यही कुरालाई फरक एङ्गलबाट यसरी छाप्न सक्छौँ, स्रोत भयो नि त समाचार। आइडिया आयो नि। अर्को छ रेजिडेन्ट अफ अ कम्युनिटी हु कन्वे अर टेलिफोन टु दि मिडिया अर्गनाइजेसन। यो भनेको चाहिँ के हो भने समुदायका कोही मान्छे जसले चाहिँ उनको समुदायमा कुनै घटना घट्यो अथवा कुनै कार्यक्रमहरू भयो भने मिडियाका मान्छेलाई फोन गरेर हाम्रोमा चाहिँ यस्तो भइराखेको छ, तपाईँ समाचार सङ्कलन गर्न आउनुहोस् भनेर एउटा समुदायको मान्छेले फोन गरेर भन्छ मिडियालाई भने त्यो चाहिँ यो खालको सोर्स भयो, रेजिडेन्ट अफ अ कम्युनिटी हु कन्वे अर टेलिफोन टु दि मिडिया अर्गनाइजेसन हैन। हाम्रो समुदायमा चाहिँ यसरी एउटा चोरी डकैती भयो, यसरी लुटपाट भयो दिउँसै, तपाईले तुरुन्तै यो समाचार सङ्कलन गर्नलाई आइदिनु पर्यो भनेर समुदायका मान्छेले पनि मिडिया हाउसलाई फोन गरिराखेका हुन्छन्। ती पनि के भए, लोकल सोर्स भए। हामी लोकल सोर्सको कुरा गरिरहेका छौँ है, स्थानीय सोर्सको। हामी बाहिर गएको छैनौँ, स्थानीय स्रोतहरू के हुन्छन् भन्ने कुरा गरिरहेका छौँ। अब यो पनि लोकल सोर्स अन्तर्गतै हो है, यसको फलोअप हो। अगाडिको स्लाइडको कन्टिन्युटी हो यो, हेर है, लोकल सोर्सको कन्टिन्युटी। अर्को छ फलोअप हैन। फलोअप भनेको तिम्रो अब हामीले अघिल्लो वर्ष निर्मलाको चाहिँ बलात्कारपछि हत्या भयो भन्ने न्युज गरिराखेका थियौँ भने अहिलेसम्म निर्मलाले न्याय पाएकी छैनन् भन्ने कुरा आज पनि हामीले त्यो समाचार लेख्छौँ भने त्यो चाहिँ के हुन्छ, फलोअप हुन्छ है। फलोअप न्युज भनेको जुन न्युजलाई चाहिँ मिडियाले क्यारी गरिराखेको छ, टाइममा एगेन आइराखेको छ भने त्यस्ता न्युजहरू फलोअप न्युज हुन्छन् हैन। नेपालमा चाहिँ कोरोना भाइरसका समाचारहरू तिमीले विगत 6 महिनादेखि पत्रिकामा अथवा टेलिभिजनमा अथवा जेमा हेरे पनि तिमीले कोरोना भाइरसकै न्युजहरू देखिराखेका छौ। त्यो भनेको के हो, फलोअप हो है। अब विगत भनौँ न फागुन चैतदेखि अहिलेसम्म कोरोना भाइरसकै समाचार आइराखेको छ। सो त्यो के हो, फलोअप हो। मिडियाले छोडेको छैन त्यो कुरालाई, फलो गरिराखेको छ। फलो भनेको पछ्याउनु। दुईटा एक्जाम्पल दिएँ, बुझियो होला। प्रेस कन्फरेन्स, पत्रकार सम्मेलन। अब पत्रकार सम्मेलन पनि आफैमा एउटा न्युज सोर्स हो, जहाँ चाहिँ तिमीले समाचार केको बारेमा हो, पत्रकार सम्मेलन किन भइराखेको छ, यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य के हो भन्ने कुरा थाहा पाउँछौ। पत्रकार सम्मेलन आयोजना गरिन्छ, पत्रकार सम्मेलन आयोजना गरिसकेपछि त्यो पत्रकार सम्मेलन आयोजना गर्नुको उद्देश्य अनि त्यो पत्रकार सम्मेलनमा भएका कुराहरू, यी सबै कुराहरू तिमीले चाहिँ त्यहाँ सुनेर समाचार बनाउन सक्छौ। पत्रकार सम्मेलनमा चाहिँ तिमीलाई प्रेस रिलिज हैन, त्यो एउटा स्टेटमेन्ट पनि दिइन्छ, त्यो पत्रकार सम्मेलन केको लागि बनाइयो, किन बनाइयो भन्ने कुराहरू पनि तिमीले त्यहाँ जानकारी पाउन सक्छौ। सो प्रेस कन्फरेन्स भनेको पत्रकार सम्मेलन आफैमा पनि एउटा न्युज सोर्स हो। बुक्स एन्ड रेफरेन्सेस है। बुक्स एन्ड रेफरेन्सेस भनेको चाहिँ के हो भने किताब,
रेफरेन्स सन्दर्भ सामग्रीहरू तिम्रो लेख हुन सक्छ, आर्टिकल्स हुन सक्छ, स्टोरीजहरू हुन सक्छ, पत्र पत्रिकामा प्रकाशित भएका सामग्रीहरू हुन सक्छ, त्यसलाई चाहिँ हामी सन्दर्भ सामग्री भन्छौँ। किताब आफैमा पनि तिम्रो के हो, एउटा समाचारको स्रोत हो हैन। किनकि अब तिमीलाई चाहिँ नेपालमा सुसाइड रेट कतिको हुन्छ त, मान्छेले कतिको चाहिँ आत्महत्या गर्दा रहेछन् त भन्ने कुरा तिमीलाई चाहिँ अलिकति अनुसन्धान गर्नु पर्यो है। तिमीले चाहिँ सुसाइडको आधारमा सुसाइडमा चाहिँ लेखिएका किताबहरू पढ्नुपर्ने हुन्छ, त्यो जर्नल्सहरू आर्टिकल्सहरू पढ्नुपर्ने हुन्छ। सो केही कुरा पनि अनुसन्धान नगरिकन समाचार सजिलै बन्दैन यदि तिमीले राम्रो समाचार बनाउने हो भने है। त्यो कारणले गर्दाखेरि बुक र रेफरेन्स मेटेरियल्सहरू पनि के हुन्छ, समाचारको स्रोत हुन्छ है। अर्को छ लेटर टु द एडिटर है। एडिटरलाई पठाउने पत्र, अब कुनै पनि समाचार गृहमा अथवा सञ्चार गृहमा तिमीलाई चाहिँ के हुन्छ भने प्रकाशित भएका समाचारलाई अझ परिमार्जन गर्नको लागि अथवा सल्लाह सुझावका लागि हैन मिडियामा चाहिँ पत्र पठाउनुहोस्, इमेल गर्नुहोस् भनेर ओपनली भनिराखेको हुन्छ। र त्यस्तो पत्र तिमीहरूले पनि पठाउन सक्छौ, हामीले पनि पठाउन सक्छौँ हैन। र त्यो पत्रमा चाहिँ यो समाचारमा यस्तो यस्तो भएको छ यदि मात्रै भएर पुगेन, तर यो समाचारमा अझ यो कुरालाई चाहिँ अनुसन्धान गर्न सकिन्छ, यसरी पनि समाचार आओस् भनेर कसैले पत्र पठाउँछ भने त्यो पत्रलाई चाहिँ हामी लेटर टु द एडिटर भनेर भन्छौँ हैन। एडिटरलाई लेटर भनेर अब लेटरले पठाए पनि भयो, अथवा अहिले त अब टेक्नोलोजीको जमाना छ हैन, ई लेटरहरू इमेलहरू गर्न सकिन्छ, तिम्रो पेपरमै दिएको हुन्छ। फर इक्जाम्पल अब यहाँ आज रहेछ भने म पढेर सुनाइदिन्छु है। के भनेको छ इमेल kpost@kmz.com.np भनेको। सो यहाँ एउटा इमेल एड्रेस दिइराखेको छ, यु क्यान इमेल हियर लेटर टु द एडिटर। एडिटरलाई यसरी तिमीले यो इमेलमा लेटर पठाउन सक्छौ र लेटर पठायो भने त्यहाँबाट चाहिँ तिम्रो के हुन्छ भने एडिटरले लेटर पाउँछन् र त्यहाँ लेखिएका कुरालाई त्यसकै आधारमा चाहिँ तिम्रो समाचारहरू परिमार्जन हुने, समाचारका स्रोतहरू पत्ता लाग्ने त्यस्ता कामहरू हुन सक्छ। र कुनै पनि समाचारमा चाहिँ काम गर्नुपर्ने छ अथवा कुनै पनि समाचारमा चाहिँ कुनै पनि विषयवस्तुका समाचारहरू चाहिँ आइदिए हुन्थ्यो भने जस्तो लाग्छ भने हामीले सम्पादकलाई डाइरेक्टली चिठी पठाएर इमेल गरेर पनि यो विषयमा चाहिँ समाचार छापियोस् भनेर भन्न सक्छौँ है। लेटर टु द एडिटर पनि एउटा समाचारको स्रोत हो। र त्यो पत्र आइसकेपछि के हुन्छ भने तिम्रो न्युज रुममा सल्लाह हुन्छ, न्युज मिटिङमा सल्लाह हुन्छ, यस्तो यस्तो कुराहरू आएको छ पब्लिकबाट, अब यो कुरालाई पनि हामीले समाचार बनायौँ भने चाहिँ अझ यसको बढी इम्प्याक्ट हुन सक्छ भनेर हैन भन्न सकिन्छ। सो द्याट इज कल्ड लेटर टु द एडिटर। अर्को छ ओल्ड नोट हैन, पुराना नोट्सहरू, फरवार्ड डायरी पनि भन्छ त्यसलाई। पुराना नोट्सहरू, पुराना लेखहरू, पुराना आलेखहरू हैन, हिस्टोरिकल फ्याक्ट्सहरू, यस्ता कुराहरूलाई पनि हामीले समाचारको स्रोतहरू बनाउन सक्छौँ हैन। अब नेपालको कुरा गर्दाखेरि तिम्रो अब नारायणी दरबारको चाहिँ हत्याकाण्ड जुन थियो त्यसमा चाहिँ राजपरिवारका सदस्यहरू सम्पूर्णको मृत्यु भएको अथवा मारिएको भन्ने तिमीलाई पनि थाहा छ, त्यो टाइम एन्ड अगेन आइरहेको छ हैन। त्यो कुरालाई चाहिँ नोट्समा कसरी, ओल्ड नोट्समा कसरी लेखिएको छ त भन्ने कुरालाई तिमीहरूले खोतलेर त्यसलाई फेरि अर्कै ढङ्गबाट समाचार बनाउन पनि सक्छौ। सो द्याट इज कल्ड ओल्ड नोट्स। पुराना कुराहरू, पुराना आलेखहरू, पुराना चाहिँ हैन हिस्टोरिकल एभिडेन्सहरू, यस्ता कुरालाई हामी समाचारको स्रोतको रूपमा फेरि पनि प्रयोग गर्न सक्छौँ। अर्को छ पब्लिक नोटिस टेन्डर भनेको यो ठेकापट्टा गर्नुभन्दा अगाडि पनि तिम्रो चाहिँ पब्लिक नोटिसहरू प्रोक्युरमेन्ट प्रोसेसमा चाहिँ तिम्रो के हुन्छ भने नोटिस निकाल्नु पर्यो, त्यो टेन्डर इन्भाइट गर्नु पर्यो हैन। टेन्डर आह्वान गर्नको लागि पनि तिम्रो के हुन्छ भने एउटा पत्र स्टेटमेन्ट डकुमेन्टहरू ड्राफ्ट गरेर निकाल्नु पर्ने हुन्छ, त्यसलाई चाहिँ पब्लिक नोटिस बोर्डमा टाँसिन्छ हैन। फलानु चाहिँ पुलको लागि चाहिँ ठेकापट्टा आह्वान गरिएको छ हैन, अब कसले चाहिँ कतिमा चाहिँ काम गर्न सक्ने हो, ठेकाको लागि चाहिँ
भनौँ न त्यो टेन्डरलाई चाहिँ टेन्डर हाल्नलाई अनुरोध गरिएको छ भनेर त्यसरी चाहिँ सरकारी कार्यालयहरू अथवा फरक फरक ठाउँमा पत्र पत्रिकामा पनि टेन्डर आह्वान गरेर चाहिँ नोटिसहरू निकालिएको हुनसक्छ र त्यो टेन्डरलाई पनि हामी समाचारको स्रोतको रूपमा प्रयोग गर्न सक्छौँ हैन हामीले त्यो टेन्डर हेर्दाखेरि थाहा हुन्छ यस्तो खालको चाहिँ बिल्डिङहरू बन्न लागेछ यस्तो खालको चाहिँ ब्रिजहरू बन्न लागेछ यसरी चाहिँ सडक पिच हुन लागेछ भनेर सम्पूर्ण कुराको जुन जति जे जति सरकारी कामहरू जे जति चाहिँ तिम्रो यो विकासका कामहरू भइराखेका छन् ती सबैको चाहिँ टेन्डर निकाल्नु पर्ने एउटा प्रावधान छ हैन र त्यसरी चाहिँ त्यो निकालिएको टेन्डर आफैमा पनि के हो समाचारको स्रोत हो अर्को छ एडभर्टाइजमेन्ट हैन विज्ञापन आफैमा पनि तिम्रो के हो समाचारको स्रोत हो विज्ञापनबाट पनि हामीलाई के थाहा हुन्छ भने त्यो केही न केही विज्ञापनले पनि इन्फर्मेसन दिइराखेको हुन्छ हैन त्यो विज्ञापनको आधारमा पनि हामीले समाचारहरू बनाउन सक्छौँ बजेट आफैमा पनि समाचारको स्रोत हो हैन बजेट भाषणको दिनमा बजेट भाषणकै मात्रै समाचार हुन्छ तिम्रो पत्रिकामा हेर्यो भने मिडियामा टेलिभिजन रेडियोमा सुन्यो भने आज बजेट भाषण गर्ने दिन हो भने बजेट भाषणकै मात्रै न्युजहरू हुन्छ अनि अर्को छ इन्टरभ्यू हैन अन्तर्वार्ता पनि समाचारको स्रोत हो अब अन्तर्वार्ता कसरी हो भन्ने जस्तो लाग्ला अब तिम्रो अन्तर्वार्ता लिन गइसकेपछि अन्तर्वार्ता लिनु नै आफैमा क्वेशन सोध्नु नै एक खालको समाचार आउने ठाउँ हो किनकि इन्टरभ्यू लिँदाखेरि थुप्रै विषयवस्तुमा हामीलाई केही कुराको जानकारी पाउन सक्छौँ इन्टरभ्यू लिँदाखेरि त्यो कारणले गर्दाखेरि अब हामीले कसैले कुनै विषयमा इन्टरभ्यू लिइराखेको छ भने त्यो इन्टरभ्यू हेरेर पनि हामीलाई त्यहाँभित्रबाट थुप्रै कुराहरू थाहा हुन सक्छ र त्यो कुरालाई हामीले एउटा न्युज बनाएर प्रसारण गर्न सक्छौँ हैन भन्न खोजेको त्यो हो अब फर इक्जाम्पल फायर साइडमा एउटा इन्टरभ्यू आयो त्यो इन्टरभ्यूमा चाहिँ केपी ओलीले अब चाहिँ हामी कोरोना भाइरसको लागि यस्तो यस्तो गर्दैछौँ भनेर भने त्यो इन्टरभ्यूमा केपी ओलीले के भने भन्ने कुरालाई चाहिँ समाचार पनि बनाउन सकिन्छ र त्यही मिडियामा कान्तिपुरमै 6-7 बजेको 8 बजेको समाचारमा केपी ओलीले यसो भन्यो भनेर त्यसलाई छुट्टै समाचारको रूपमा पनि प्रयोग गरेर छुट्टै समाचार बनाउन सकिन्छ इन्टरभ्यू त इन्टरभ्यू बजिहाल्छ आफैमा र त्यो इन्टरभ्यूमा बजेको मेन इम्पोर्टेन्ट कुरालाई समाचार बनाएर पनि प्रसारण गर्न सकिन्छ ल यसमा केही छ कन्फ्युजन यति भनिराख्दाखेरि यसमा केही कुरा कन्फ्युजन छ डु यु हेभ एनी कन्फ्युजन केही नबुझेको कुरा छ हजुर भनौँ त सर तपाईले जुन यो जुन त्यो पठाइदिनु भएको नि जुन फलोअप अनि ओल्ड मिरर पब्लिकहरू सर यसलाई अलिकति बिग बनाइदिनु न केही देखेन त्यो त तिम्रो प्रब्लम हो यहाँ देखिरहेको सर एकदमै सानो देखिरह त्यसलाई अलिकति इनलार्ज गर तिमी मोबाइलबाट हो गरेको अनि के अरे यो के भन्छ यो लेटरहरू नै क्लियर छैन क्लियरली नै देखिँदैन आधी कट भएर मात्रै आइरह तिम्रो प्रब्लम हो अरूलाई प्रब्लम छैन तिम्रो त्यहाँ के सिस्टम लेखेन त्यो हेर यहाँ राम्रैसँग देखिरहेको छ सर हजुरले यो भन्छ हामीले ल एकछिन बख है एकछिन तिम्रो कुरा तिम्रो धेरै नै बढी गर्नुहुन्छ नन लोकल वाट आर द नन लोकल सोर्स अघि हामीले भनेको थियौँ लोकल सोर्स सर हजुर यो त्यो बिटको बारेमा एकचोटि बुझाइदिनु न फर्स्ट हामी फेरि सुरु गर्छौँ त्यो अहिले पहिला यो भ्याउँ हामी त्यसपछि फेरि नन लोकल सोर्समा अब के छ भन्ने कुरा हो हैन फर्स्ट वान इज न्युज एजेन्सी है न्युज एजेन्सी नन लोकल सोर्स हो न्युज एजेन्सी भनेको रोइटर्स बीबीसी अल जजिरा CNN हैन KPF AFP यो सबै न्युज एजेन्सी हो न्युज एजेन्सी नन लोकल सोर्स हो यहाँबाट पनि हामीले समाचारहरू सङ्कलन गरेर आफ्नो मिडियामा सङ्कलन गरेर समाचार बनाउन सक्छौँ त्यसलाई हामी न्युज एजेन्सी भनेर भन्छौँ अब न्युज एजेन्सी भनेको न्युज एजेन्सीले चाहिँ थुप्रै ठाउँबाट समाचारहरू सङ्कलन गरेर एउटा प्लेटफर्म हो त्यो जहाँ चाहिँ न्युजहरू राखिएको हुन्छ र त्यो न्युज वितरण गरिन्छ अरू मिडियालाई
त्यस्तो त्यस्तो एजेन्सीलाई हामी न्युज एजेन्सी भनेर भन्छौँ। र न्युज एजेन्सी अब नेपालकै केसमा कुरा गर्दाखेरि रासस आरएसएस राष्ट्रिय समाचार समिति न्युज एजेन्सी हो। त्यहाँबाट चाहिँ अल मिडियाले रिपोर्टिङ गर्न नगएको स्थितिमा त्यहाँ चाहिँ न्युज रहेछ भने त्यो न्युजहरू युज गर्ने गर्छ, त्यसलाई हामी न्युज एजेन्सी भनेर भन्छौँ। फरेन प्रेस एसोसिएट्स भनेर त्यहाँ रिटर्स भनेर भनिरहेको छ। फरेन प्रेस एसोसिएटेड द्याट इज अल्सो द पार्ट अफ न्युज एजेन्सी। र त्यसलाई चाहिँ हामी रिटर्स, बीबीसी, अल जजिरा, सीएनएन, एएफपी, एपी हैन, आइटीआर, टीएसएस, पीटीआई यी सबै कुरालाई हामी फरेन प्रेस एसोसिएट भन्छौँ, जुन चाहिँ नेपालमा छैन, त्यो बाहिर छ है। त्यो बाहिर भएको कुरालाई चाहिँ हामी फरेन प्रेस एसोसिएट भनेर भन्छौँ। त्यहाँबाट पनि हामीले समाचारहरू लिएर समाचार बनाइराखेका हुन्छौँ है। अर्को छ स्पेसियल करेस्पोन्डेन्ट। स्पेसियल करेस्पोन्डेन्ट भनेको विशेष संवाददाता। विशेष संवाददाता अब कहिलेकाहीँ तिम्रो चाइनामा रिपोर्टिङ गर्नलाई पठाइराखेका हुन्छ, कहिलेकाहीँ अमेरिकामा कुनै केसेसहरू भयो भने त्यहाँ रिपोर्टिङ गर्न पठाइरहेको हुन्छ, इन्डियामा पनि गइराखेको हुन्छ। रिपोर्टिङ गर्नलाई स्पेसियल तरिकाले पठाएको स्पेसियल करेस्पोन्डेन्ट हैन। स्पेसियल करेस्पोन्डेन्ट कहिलेकाहीँ कुनै कुनै सिटीमा अब जापानमा चाहिँ सुनामी आयो भने त्यहाँबाट कसैले चाहिँ समाचार लेखेर पठायो भने त्यो चाहिँ के हुन्छ, स्पेसियल करेस्पोन्डेन्ट हुन्छ हैन। प्रेस फिचर सिन्डिकेट्स भनेको छ अर्को। त्यो प्रेस फिचर सिन्डिकेट्स भनेको चाहिँ न्युज वितरकहरू हो है। समाचार वितरकलाई प्रेस फिचर सिन्डिकेट भनेर भनिन्छ, जसले चाहिँ समाचार वितरण गर्ने, फिचरहरू वितरण गर्ने काम गर्छन् हैन। त्यसलाई हामी प्रेस फिचर सिन्डिकेट भनेर भन्छौँ। त्यसलाई हामी वितरक भनेर भन्दा हुन्छ है। अर्को छ पब्लिसिटी रिलिजेस, प्रेस इन्फर्मेसन ब्युरो, इन्फर्मेसन डिपार्टमेन्ट एन्ड एम्बेसी। यो कुरालाई चाहिँ हामी यिनीहरू पनि के हो, नन लोकल सोर्स हो। पब्लिसिटी रिलिजेस भनेको डकुमेन्टहरू जुन चाहिँ जनताको लागि नोटिस भनौँ न, नोटिसहरू, त्यो पनि तिम्रो के हो, एउटा समाचारको स्रोत हो। प्रेस इन्फर्मेसन ब्युरो, इन्फर्मेसन ब्युरोहरू हैन। ब्युरो भनेको तिम्रो कुनै एउटा समूह, कुनै एउटा कक्ष, कुनै एउटा एरियामा बसेर त्यो एरियामा समाचार सङ्कलन गरिरहेको क्षेत्रलाई हामी अथवा त्यो संयन्त्रलाई हामी ब्युरो भनेर भन्छौँ। प्रेस इन्फर्मेसन ब्युरो, प्रेसलाई इन्फर्मेसन दिने एउटा संयन्त्रलाई हामी प्रेस इन्फर्मेसन ब्युरो भनेर भन्छौँ। इन्फर्मेसन डिपार्टमेन्ट हैन, सूचना विभाग, सूचना विभाग पनि आफैमा एउटा नन लोकल सोर्स हो। एन्ड एम्बेसी, राजदूतावास, राजदूतका कार्यालयहरू पनि के हो, नन लोकल सोर्स हो। रेडियो एन्ड टेलिभिजन आफैमा हो। त्यो लास्टको स्लाइडमा के छ भन त, त्यहाँ मैले यहाँ देख्न सकिनँ, त्यो उसले पर्सरले चेक थियो। रेविका, व्हाट इज देयर इन द लास्ट? हजुर तिम्रो आवाज सुनेन, युवराजले सुनिराखेको छ? मेरो देखिरहेको छैन सर एउटा पोइन्ट। अर्को हजुर इन्टरनेट। ओके, इन्टरनेट, यस यस यस, इन्टरनेट वेब छ है, ब्र्याकेटमा वेब छ हैन? हो सर। ओके, इन्टरनेट वेब। अब इन्टरनेटबाट पनि हामीले समाचारहरू सङ्कलन गर्न सक्छौँ। इन्टरनेटमा त यति धेरै इन्फर्मेसनहरू हामीले पाउँछौँ जहाँबाट चाहिँ हामीले समाचारहरू हेरेर हैन, र अब हामीले चाहिँ यसमा चाहिँ यसरी चाहिँ जानु पर्दो रहेछ भनेर त्यो कुरालाई हामी अझ बढी विस्तृत रूपमा खोजेर अनुसन्धान गरेर समाचारहरू बनाउन सक्छौँ। इन्टरनेट आफैमा पनि एउटा समाचारको स्रोत हुन सक्छ, राम्रो स्रोत हुन सक्छ, किनकि हामी इन्टरनेटमा कति धेरै कुराहरू देखिराखेका हुन्छौँ हैन। तिम्रो अब ट्विटरमा भनौँ न, ट्विटरमा, फेसबुकमा कति धेरै मान्छेले कति धेरै कमेन्ट्सहरू, कति धेरै इस्युजहरू जेनेरेट गरिराखेका हुन्छन्, यस्तो भएन, यस्तो भयो, यो मान्छेले यस्तो गर्यो हैन भनेर। अझ बढी ट्विटरमा चाहिँ, ट्विटरमा त्यो खालको गतिविधिहरू हामीले देख्न सक्छौँ। र ट्विटरकै तिम्रो त्यो भनौँ न स्प्रेडले, ट्विटरकै ट्विटहरूले पनि निकै राम्रा समाचारहरू बनिरहेको हामीले पाउँछौँ। फर इक्जाम्पल बाबुराम भट्टराईले अथवा कसैले कुनै नेताले ट्विटरमा केही कुरा लेखे भने उनले लेखेकै स्टेटमेन्टलाई पनि हामीले न्युज बनाएर भोलिपल्टको पत्रिकामा अथवा रेडियो टेलिभिजनमा बाबुराम भट्टराईले यसो भने, अथवा प्रधानमन्त्रीले यसो भने, अथवा भारतका प्रधानमन्त्रीले चाहिँ नेपालको बारेमा यसो भने भनेर त्यो न्युजहरू बनिराखेको हुन्छ। फर इक्जाम्पल मोदीले चाहिँ कुनै केसमा तिम्रो इन्डियाबाट उनको ट्विटर ह्यान्डलमा केही कुरा लेख्यो भने त्यो नेपालमा समाचार बन्छ
भनेको सो इन्टरनेट इज अल्सो one of the most powerful source of news, है यो कुरा हो। अब यो आजको लागि यो स्लाइड सकियो। ओके, अब युवराज हजुर सर। ल अब भन्न पर्यो, अब तिम्रो परिभाषा, तिम्रो पत्रकारिताको परिभाषा के हुन्छ त? व्हाट इज जर्नलिज्म फर यु? तिमीलाई कसैले पत्रकारिता भने के हो भनेर सोध्यो भने तिमी के भन्छौ? जर्नलिज्म भने के हो भनेर भन्यो भने तिमी के भन्छौ? Are you listening? युवराज सुनिराखेको छ? युवराज? हेलो युवराज सुनिराखेको छ? Okay, fine. देविका? हजुर सर। ओके, तिमीलाई कसैले जर्नलिज्म भने के हो भनेर तिमीलाई सोध्यो भने तिमी के भन्छौ? मेरो विचारमा चाहिँ जर्नलिज्म भनेको चाहिँ के जस्तो लाग्छ भने जुन कुरा चाहिँ लुकेको हुन्छ होइन, अनि लुकेको कुराहरूलाई चाहिँ या त के भन्ने, जुन नयाँ के भन्ने सत्य तथ्य घटनाहरूलाई चाहिँ होइन सर, एकैछिन। हेलो हेलो सर, मैले बोलेको सुनिराख्नु भएको छ? सुनिरहेको छु। भन ल, व्हाट इज जर्नलिज्म फर यु? तिमीलाई कसैले जर्नलिज्म भने के हो भनेर सोध्यो भने के भन्छौ? तिम्रो आफ्नो डेफिनेसन भन न, यही भएको कुरा भन्नुपर्छ भन्ने छैन हैन। यु क्यान ह्याभ योर ओन डेफिनेसन। मैले अघि पनि भन्न सकेँ। सर म भनौँ? ओके, यस। जर्नलिज्म भनेको चाहिँ मलाई यस्तो लाग्छ, त्यो विश्वमा घटिरहेका दिनौँ घटेका घटनाहरूलाई चाहिँ आवाज अथवा आवाजमा प्रस्तुत गर्नु। ओके, आशा शाह? आशा शाह? ओके, फाइन। रेविका, तिमी के भन्छौ? मेरो विचारमा चाहिँ के हो भने सर, जुन चाहिँ लुकेर बसेको न्युजहरू हुन्छ नि, त्यसलाई चाहिँ खोजेर या रिसर्च गरेर ल्याएर प्रसारण गर्नु नै लामो त न्युजको डेफिनेसन हो। ठिक छ, गुड। ओके, आशा शाह, आर यु लिसनिङ? हेलो सर। यस, व्हाट इज जर्नलिज्म फर यु? Sir, journalism is a guidance that which sir, journalism चाहिँ यस्तो जर्नलिज्म चाहिँ यस्तो हो जुन चाहिँ हामीले त्यो देखिरहेको घटनाहरू अनि जुन नदेखेको घटनाहरूलाई पनि हामी त्यो लुकेको घटनाहरूलाई त्यो फ्रिडमली त्यो लेख्ने अनि त्यो लेखिसकेपछि त्यो न्युजहरूलाई पब्लिसिटीमा त्यो पब्लिस गर्नेहरूलाई चाहिँ अब जर्नलिज्म भन्छ। ओके, न्युज के हो त त्यसो भए? व्हाट इज न्युज? न्युज, यस,
न्युज चाहिँ न्युज इज वाट समवन टु सपोज एभ्रिथिङ एल्स इज एडभर्टाइजिङ भनेको मतलब सर न्युज चाहिँ यस्तो हो जुनसुकै मतलब रिपोर्टरहरूले चाहिँ त्यसलाई लेखेर सबै थिङ्सहरू एडभर्टाइज जे कुराहरू त्यसमा घटिरहेको छ त्यो सबै त्यो लेखेर एडभर्टाइज गर्नु नै न्युज हो। अलि स्पेसिफिक हुनु पर्यो है। अब मैले तिमीलाई सोधेको यहाँ स्लाइडमा जे छ त्यही भन भने होइन। You should be able to tell your own definitions. You should have your own concept है। युवराज what is news for you? तिम्रो लागि समाचार भने के हो? तिमी समाचार भनेर तिमीलाई कसैले भन्यो भने तिमी के बुझ्छौ? समाचार भनेको चाहिँ घटेका घटनाहरूलाई सत्यता रूपमा लिएर आएर प्रस्तुत गर्नु। Okay, Revika, what is news for you? न्युज चाहिँ मेरो विचारमा सर जुन चाहिँ भर्खरै घटेको होस् या त कुनै पनि न्युजमा चाहिँ अब जस्तै रिसेन्ट घटेको घटनाहरूलाई चाहिँ होइन सर 5W1 याजमा चाहिँ राखेर चाहिँ लेख्नुलाई नै न्युज भनिन्छ। हामीले नट ग्राफ चर्चा गरेका थियौँ। युवराज हजुर सर, नट ग्राफ भने के रहेछ त? What is not graph? You know who is Pawan, right? Pawan is your friend? Yes sir. हाम्रो क्लासको अर्को सोशियोलोजीको जस्तो लाग्यो। Why he is wearing the table? Join गर। उसले जर्नलिज्म जोइन गर्ने भन्ने कुरा थियो। हजुर, उसले जर्नलिज्म जोइन गर्ने भन्ने कुरा थियो। खोइ थिएन सर, मिस्टेक आएको हो कि मिस्टेकली। ओके, गयो। युवराज, हजुर सर, what is not graph? Not graph भने के हो? सुनिरहेका छौ? हजुर सर सुनिरहेछ। के हो त नट ग्राफ भने के हो? सर म भनौँ? ओके, नट ग्राफ भनेको चाहिँ के हो भन्दाखेरि नट ग्राफले चाहिँ जस के अरे लिड भन्दा तल हुन्छ होइन नट ग्राफ चाहिँ होइन सर? यस। अनि यो चाहिँ अब न्युजमा भएको महत्त्वपूर्ण कुराहरूलाई चाहिँ यसले एक्सप्लेन गर्ने गर्दछ होइन। अनि जस्तो अब समाचारमा लेखिएको कुरालाई चाहिँ अब सिरियल्ली रूपमा कनेक्टिङ गर्छ क्या होइन, सिरियल्ली रूपमा कनेक्टिङ गर्ने गर्दछ यसले चाहिँ। अनि यो चाहिँ अब जस्तै एउटा बदाममा चाहिँ अब त्यो बोक्रा चाहिँ के काम छैन, त्यसले के भन्छ बाहिर बोक्राले चाहिँ खोलिसकेपछि मेन हामीले खाने भनेको चाहिँ बदाम हो नि त होइन। त्यस्तै यो चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो क्या यो नट ग्राफ चाहिँ। यस, यु आर अप टु देयर। थ्याङ्क्स फर योर ओपिनियन। अब मैले भन्न खोजेको चाहिँ
नट ग्राफ भनेको it is an explanation of the why or what, giving the lead some background and context भनेर भनिराखेको छ. So node graph is the paragraph which tells the theme of news, which tells the theme of overall news. समग्र न्यूजको निचोडलाई डिस्क्राइब गर्ने प्याराग्राफलाई हामी नट ग्राफ भनेर भन्छौँ है. युवराज, what do you understand by node graph? सम्पूर्ण यो न्युजको उसलाई Yes, please say. सुनिरहेको छ सर? सुनिराखेको छ, भन. नट ग्राफ भनेको चाहिँ यो लिड भन्दा अर्को प्याराग्राफमा हुने गर्छ. यो चाहिँ न्युजलाई सबै न्युजलाई चाहिँ एकै ठाउँमा ल्याउने गर्छ. न्युजको सार हो के नट ग्राफ भनेको, न्युजको सार हो, निचोड हो. निचोड बुझ्यो नि? हजुर सर. जसरी केही कुरा भन्दै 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 गइसकेपछि हामीले जसरी निबन्ध लेखेर लास्टमा गएर निचोड लेख्थ्यौँ नि निबन्धमा, सार. हजुर. तर समाचारमा चाहिँ त्यो कन्क्लुजन, निष्कर्ष भनौँ न, तल हुँदैन क्या. समाचारको निष्कर्ष भनेको समाचारभित्रै हुन्छ. समाचारको लिड लाइन भन्दा केही तल होइन, त्यसमा हुन्छ. सो समाचारको एउटा निचोडलाई हामी नट ग्राफ भनेर भन्छौँ है. It is a theme. It is a theme of a story. It is an overall theme of a story. The nut graph tells the reader what the writer is up to. त्यो लेखकले समाचार लेख्नेले किन लेखिरहेछ न्युज भन्ने कुरा चाहिँ नट ग्राफमा हुन्छ क्या. It delivers a promise of the story content and message. It is called nut graph because it is like a knot. It contains the kernel or the essential theme of the story. भनेर भनिरहेछ. थीम भनेको समाचारको एउटा निचोड, एउटा समाचारको मुख्य विषयवस्तु के हो त भन्ने कुरा नट ग्राफमा लेखिएको हुन्छ. त्यसमा केही कन्फ्युजन छ? छैन है. आशा, what do you understand by the nut graph? आशा साहा. ओके, अब यो सोर्सेस अफ न्युजमा चाहिँ मैले अघि नै भने दुई प्रकारको हुन्छ, लोकल र नन लोकल. हामी यसलाई अरू थुप्रै प्रकारबाट पनि डिस्क्राइब गर्न सक्छौँ. मलाई यहाँ युवराजले मेसेज गरेर पब्लिक नोटिसको बारेमा भनिदिनुहोस् भनेर लेखा रहेछ. सो आई एम डिस्क्राइबिङ द्याट थिङ. पब्लिक नोटिस टेन्डर भनेको यहाँ छ है. पब्लिक नोटिस भनेको चाहिँ कस्तो हो भने, एक त पब्लिक नोटिस भनेपछि तिम्रो जनताको लागि अथवा नागरिकको लागि कुनै कार्यालयले केही कुरा जारी गर्छ भने त्यो हामी पब्लिक नोटिस भनेर भन्छौँ होइन. अथवा कुनै कार्यालयले अथवा कुनै इन्डिभिजुअलले भनौँ न, अब तिम्रो डाक्टर गोविन्द केसीले हिजोदेखि अनुसन्धान सुरु गरे. उनले चाहिँ जुन ठाउँमा अनुसन्धान गरे त्यो ठाउँमा चाहिँ अनुसन्धान गरेको ठाउँमा एउटा डकुमेन्टमा चाहिँ लेखे, म आजको मितिदेखि यो ठाउँमा आमरण अनसन बस्दैछु, यो कारणले बस्दैछु, मेरो मागहरू चाहिँ यो हो भनेर उनले त्यो लेखे भने त्यसलाई हामी पब्लिक नोटिस भन्न सक्छौँ. त्यो चाहिँ एउटा इन्डिभिजुअलले यो मेरो भोइस आइराखेको छ नि होइन रेबिका? भोइस आइराखेको छ? आइरहेछ सर. त्यो उसको प्रब्लम हो. यो युवराजको प्रब्लम हो. युवराज इज सेइङ युवराजको नेट खै यहाँ मेरोमा त आइरहेछ सर. सो मैले भन्न खोजेको चाहिँ
कुनै एउटा कार्यालयले जनताका लागि अथवा नागरिकको लागि केही कुरा लेख्छन् भने, केही कुरा चाहिँ पब्लिक धेरैलाई सुनाउनको लागि लेखिरहेका छन् भने त्यसलाई हामी पब्लिक नोटिस भन्न सक्छौँ। यहाँ चाहिँ पब्लिक नोटिस टेन्डर भनेर भनेको थियो होइन। तर यो पब्लिक नोटिस एन्ड टेन्डर इटसेल्फ इज अल्सो अ सोर्स अफ न्युज होइन। मैले अघि पनि भने तिमीलाई पुलहरूको, त्यसपछि बाटोको, त्यसपछि कुनै एउटा बिल्डिङको अथवा कुनै एउटा निर्माण भइराखेका कुराहरूको चाहिँ टेन्डर आह्वान गरिन्छ। त्यो टेन्डर पब्लिकली आह्वान गरिन्छ, सबैलाई देखाएर पत्र पत्रिकामा प्रकाशित हुन्छ। कुनै पनि कार्यालयको चाहिँ टेन्डर हो भने उसको चाहिँ नोटिस बोर्डमा पनि त्यो नोटिसहरू हुन सक्छ। त्यहाँबाट हामीले त्यो सार्वजनिक रूपमा देख्न सक्छौँ। त्यो कुरा कसैले कसैलाई लुकाएर लुक्दैन, त्यो एकदमै पारदर्शी हुन्छ होइन। सो त्यसलाई चाहिँ हामी पब्लिक नोटिस भनेर भन्छौँ। मैले अघि एउटा इक्जाम्पल दिएँ। युवराज अहिले सुनेको छ? युवराजले अहिले सुनेको छ? आइरहेछ सर अहिले। र अर्को कुरा के पनि हो भने यो रेकर्ड भएको छ होइन। यो मैले रेकर्ड गरेको छु। अब यदि यो कुरा केही कुरा बुझिँदैन भने यसलाई फेरि दोहोऱ्याएर फेरि सुन्न पनि सकिन्छ है। यसलाई फेरि दोहोऱ्याएर सुन्न पनि सकिन्छ। यो यो यहीँ रेकर्ड हुन्छ। यो हाम्रै पेजको यो आजकै क्लासको आजकै ग्रुपमा रेकर्ड भएर बस्छ। यो 20 दिनसम्म रेकर्ड भइराखेको हुन्छ र 20 दिनसम्म चाहिँ 20 दिनपछि चाहिँ आफै हटेर जान्छ। तिमीलाई चाहिन्छ भने तिमीले डाउनलोड पनि गर्न सक्छौ। र केही कन्फ्युजन छ भने यसलाई फेरि दोहोऱ्याएर सुन्न पनि सक्छौ है त। सो यसरी काम हुन्छ। सर यो एक्जाम आयो भने हामीले यो बिट रिपोर्टर्स अनि यो सबै यसको बारेमा एक्सप्लेन गर्नुपर्छ? यो यस्तो हुन्छ, लङ क्वेसनमा आयो भने अलिअलि लेख्नु पर्यो होइन। लङ क्वेसनमा आयो भने, सर्ट क्वेसनमा आयो भने पर्दैन। सर्ट क्वेसनमा आयो भने पोइन्ट्स मात्रै लेख्नु छोडिदिने। लङ क्वेसनमा आयो भने चाहिँ बिट रिपोर्टर भने के हो त भनेर तिमीहरूले लेख्नु पर्यो। बिट रिपोर्टर भने मैले अघि भने जस्तै राजनीतिमा समाचार लेख्नेलाई राजनीतिक बिटमा काम गर्नुभयो होइन। त्यो सबै कुराहरू त्यस्तो हुन्छ। अपराध बिटमा काम गर्नेले उसलाई क्राइम बिट भन्ने भयो। यसरी चाहिँ तिमीले त्यसलाई पनि स्पेसिफाई गरिदिनुपर्छ। You understand? Yes, sir. Asasa, what is not graph? Same question. What is not graph? Not graph चाहिँ Hello, sir. Yes, I am listening to you. Please speak. सर नट ग्राफले चाहिँ जस्टिफाई गर्छ त्यस्तो खाले स्टोरीलाई होइन, जुन चाहिँ रिडरहरूले सुड केयर गर्नुपर्ने अनि यसले चाहिँ प्रोभाइड गर्ने त्यो लिडहरूलाई चाहिँ यसले एक्सप्लेन गर्छ। अनि इट कन्टेन द रेस्ट अफ दि स्टोरी एन्ड अल्सो टेल द रिडर्स वाइ द स्टोरी इज इन दि टाइमली। यसले चाहिँ टाइममा पनि त्यो जुन हामीले त्यो नट ग्राफको जुन हामीले यो लेखिरहेछौँ नि त्यसलाई चाहिँ हामीले रेस्ट अफ दि टाइममा नै पब्लिस गरिदिइसक्नुपर्छ। अनि यो चाहिँ लाइक एउटा नट जस्तो हो क्या। त्यो जुन चाहिँ हामीले अघि रेबिकाले भने नि हामीले त्यो बोक्राले केही पनि फरक पर्दैन, भित्र खाने त बदाम हो नि। त्यस्तै गरी चाहिँ अर्को मतलब माथिको डेफिनेसनहरू इम्पोर्टेन्ट त छ, साथमा यो नभइकन चाहिँ यसमा केही काम हुँदैन। यो चाहिँ मेन इम्पोर्टेन्ट नै हो। यो चाहिँ लिड भन्दा माथि नै पर्छ। यो लिड भन्दा माथि पर्दैन। लिड प्याराग्राफ भन्दा ठ्याक्क तलपट्टि हुन्छ होइन। तिमीलाई चाहिँ समाचार राम्रोसँग तिमी समाचार हेर, समाचारहरू पढ्ने बानी गर। समाचारमा चाहिँ लिड प्याराग्राफ हुन्छ। लिड प्याराग्राफको ठ्याक्क तलपट्टि हुन्छ जहिले पनि नट ग्राफ। र त्यो नट ग्राफले चाहिँ लिडलाई अझ जस्टिफाई गर्ने काम गर्छ, अझ त्यो लिडलाई क्ल्यारिफाई गर्ने काम गर्छ भनेर हामीले भने हौ है। र जे जति स्टोरी छ, लाइक स्टोरी 500 वर्ड्सको होस् अथवा 700 वर्डको होस् अथवा 1000 वर्डको होस्, त्यो लिड प्याराग्राफले चाहिँ ओभरअल तिम्रो समाचारको एउटा थिम, एउटा सार, एउटा निष्कर्षलाई बताउने काम गर्छ। र ओभरअल स्टोरी चाहिँ के को बारेमा रहेछ त भनेर पाठकलाई जानकारी दिने काम गर्छ। त्यस्तो प्याराग्राफलाई हामी नट ग्राफ भनेर भन्छौँ है। र यसमा अब अरू केही कन्फ्युजन छ? सर
यो लोकल त्यो सोर्सेस अफ द न्युजको त्यो लोकल वालामा भनिदिनु न। What do you understand? At first tell me what do you understand भन्नाले। सर मैले त्यसको यो जुन लेखेकै छैन के यो लोकल न्युजहरूको त्यो लेखेकै छैन, थोरै मात्रै लेखेको छ। त्यो लेटर टु द एडिटर अनि बुक रिफरेन्सहरू त्यो दुईटा मात्रै पोइन्ट लेखेको छ के सर, अरू लेखेकै छैन। अनि अरू बुझ्दै यो सबै रेकर्ड भएको छ हैन? तिमीले यो फेरि पनि हेर्न सक्छौ है, यो रेकर्ड भएको छ। यु क्यान सी दिस अगेन, यु क्यान डाउनलोड इट। तिमीलाई चाहिन्छ भने तिमीले डाउनलोड गरेर पनि राख्न सक्छौ है। र तिमीले के कुरा बुझेनौ त्यो कुरालाई फेरि तिमीले त्यहाँ गएर हेर्न पनि सक्छौ। बट ओन्ली द थिङ, बी स्पेसिफिक, वाट डोन्ट यु अन्डरस्ट्यान्ड, आई विल क्ल्यारिफाई द्याट थिङ। कुनै सर्टेन कुरा कुनै टर्महरू बुझेको छैन भने चाहिँ भन, होइन भने यो मैले सबै रेकर्ड गरिदिएको छु हैन। तिमीले यो जुनसुकै बेलामा हेर्न पनि सक्छौ। विदिन 20 days you can see it here in the Teams. Then after, also if you need this, you can download it and you can make it your own copy. Okay? If you very revise गर्ने भन्ने कुरा चाहिँ हुँदैन। You should be attentive while I am giving you the lectures over here. तिमीले कुनै टर्म बुझेको छैन भने चाहिँ भन। सर यो फरवर्ड क्यारी भन्ने छ नि यो ओल्ड मेन्समा, त्यो चाहिँ बुझेन। ओल्ड डायरी भनेको मैले तिमीलाई ओल्ड नोट्स भनेर मैले तिमीलाई अघि नै भनेको थिएँ। मैले तिमीलाई के भनेको थिएँ भने कुनै पनि हिस्टोरिकल एभिडेन्सेसहरू हैन, त्यस्ता एभिडेन्सेसहरू डायरीको रूपमा लेखिएको हुन सक्छ। त्यस्ता पुराना कुराहरू पनि न्युजको स्रोतहरू हुन सक्छन्। तिमीलाई मैले के भनेर एक्जाम्पल दिएको थिएँ, नारायणी दरबार हत्याकाण्डमा कुनै त्यस्तो एउटा कुनै केसेसहरू फेरि आयो भने त्यो कुरालाई हामीले ओल्ड नोट्सका आधारमा समाचार बनाउन सक्छौँ। पुराना कुराहरू, ओल्ड नोट भनेको, ओल्ड भनेको के हो, पुरानो, नोट भनेको के हो, नोटै भइहाल्यो। पुराना लेखिएका सन्दर्भ सामग्रीहरू पनि के हुन सक्छन्, समाचारको स्रोत हुन सक्छन् भनेर भनेको है। पुरानो न्युजहरूलाई चाहिँ जति रिपिट गर्नु, जतिचोटि हामीले रिपिट गर्नु भनेको त्यसलाई नै भन्छ। पुरानो न्युज रिपिट गर्ने भने हैन, पुरानो कुरालाई यदि सन्दर्भ बनाएर समाचार लेख्नु पर्ने स्थिति आयो भने त्यो कुरा पनि समाचारको स्रोत हुन सक्छ भनेको। आजभन्दा 5 वर्ष अगाडि घटेको घटना आज किन समाचार हुन्छ त भन्दाखेरि आज त्यसको बारेमा केही न केही नयाँ कुराहरू आयो अथवा त्यहीसँग सम्बन्धित केही घटनाहरू आज पनि घट्यो भन्यो भने त्यो कुराको सन्दर्भलाई आधारित बनाएर आज हामीले समाचार लेख्दैछौँ। पुरानो कुरा त समाचार हुँदैन नि त हुन। तर पुराना कुरासँग सन्दर्भ मिलेर अहिलेको सिचुएसनमा कुनै नयाँ घटना घट्छ भने त्यस्तो केसेसहरूमा चाहिँ ओल्ड नोट्स समाचारको स्रोत हुन सक्छ भनेको। भन्न खोजेको यो ओल्ड नोट्सको केस चाहिँ तिम्रो इतिहाससँग सम्बन्धित छ हैन। अब राणाकाल कस्तो थियो त हैन, राणाकाल त हामीले देखेका छैन। तर राणाकालमा के भएको थियो भनेर समाचार बनाउनु पर्यो भने कहाँ गएर बनाउने, कहाँ गएर समाचार खोज्ने, कहाँ गएर चाहिँ त्यो एभिडेन्सहरू खोज्ने भन्दाखेरि ओल्ड नोट्स चाहिँ हो। इफ यु आर गोइङ टु मेक द न्युज रिलेटेड टु राणा रिजिम then you are going to find out the old notes, old facts. के भन्नु, पुराना कुराहरूलाई फेरि तिमीले समाचार बनाउन चाहन्छौ अथवा त्यो कुरा फेरि रिभाइभ हुन खोज्छ भने you are going to see the old things है। अरु केही छ? अरु छैन सर त्यस्तो। ओके फाइन, आजको लागि हामी क्लास चाहिँ एन्ड गर्छौं है। We will meet on next day. हामी अरूको क्लासमा मिट गर्छौं र त्यसमा फर्दर हामी सिलेबसमा जे छ त्यो अनुसार हामी जान्छौं। आज हामीले सोर्सेस अफ न्युज कम्प्लिट गर्यौं र त्यो सँगसँगै न्युजको अलिकति डाइमेन्सनको कुरा गर्यौं, नट ग्राफको कुरा गर्यौं र म तिमीहरूलाई एउटा असाइनमेन्ट पनि दिँदैछु। त्यो असाइनमेन्ट मलाई गरेर पठाउनुपर्छ।